राजनीतिमा प्रवेश गरेपछि उसको अन्तिम उद्देश्य भनेकै देशको कार्यकारी प्रधानमन्त्री बन्ने नै रहेको हुन्छ। त्यस लक्ष्यको नजिक फेरि नेपालका नेताहरू यति बेला गृह कार्य गरिरहेका छन्। सरकारले आगामी मंसिर 4 गतेका लागि तय गरेको प्रतिनिधि सभाको निर्वाचनले नै देशको भावी प्रधानमन्त्री बनाउनेछ। निर्वाचनपछि प्रधानमन्त्री बन्ने लक्ष्य बोकेका झण्डै दर्जन जति आकांक्षीहरू अहिलेसम्म त्यो दौडमा आफूलाई चर्चामा उभ्याउँदै आएका छन्। आगामी प्रधानमन्त्रीका लागि 5 पटक प्रधानमन्त्री बनिसकेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवादेखि राजनीतिमा पछिल्लो समय होमिएका रवि लामिछानेसम्मले सपना बुनिरहेका छन्। निर्वाचनको उम्मेदवारी दिँदै गर्दा तथा निर्वाचन परिणामपछि पनि प्रधानमन्त्रीको सपना बुनेका नेताहरूको संख्या बढ्ने भए पनि अहिलेसम्मको दौडमा भने 9 जना नेताले प्रधानमन्त्री पद ताकेको देखिएको छ। उनीहरूले प्रधानमन्त्रीका लागि सुरु गरेको पहल, चलाइएका चर्चा तथा मुलुकभित्र र बाहिर समेत गरिरहेको पहलले उनीहरूलाई प्रधानमन्त्रीको मुख्य आकांक्षीका रूपमा हेरिएको छ। आगामी प्रधानमन्त्रीका रूपमा आफूलाई उभ्याउँदै आएका नेताहरूको पंक्तिमा पर्दछन् पुष्पकमल दाहाल प्रचण्ड। उनले पटक पटक आफू अन्तिम पटक प्रधानमन्त्री बन्ने अभिव्यक्ति समेत दिँदै आएका छन्। साथै सत्तारूढ नेपाली कांग्रेस लगायतका दलहरूसँग समेत उनले यसको प्रस्ताव राखिसकेको विश्लेषण गरिएको छ। अहिले पनि सत्ताको चाबी बोकेर बसेको माओवादीले चुनाव पछिको पहिलो कार्यकाल प्रधानमन्त्री लिने दाउ बनाइरहेको छ। प्रधानमन्त्री सुनिश्चित नभए वाम गठबन्धन हुने चेतावनी पनि प्रचण्डले पटक पटक दिँदै आएका छन्। उनी यसपटकको चुनावमा चितवन 3 बाट चुनाव लड्ने तयारीमा छन्। 2074 को प्रतिनिधि सभा चुनावमा राप्रपाका विक्रम पाण्डेलाई उनले पराजित गरेका थिए। प्रधानमन्त्रीमा दोहोरिने योजना बुनिरहेका अर्का नेता हुन् शेरबहादुर देउवा। ठूलो दलको सभापतिका हिसाबले चुनावमा बहुमत हासिल गर्ने गरी उनी प्रधानमन्त्रीमा आँखा लगाइरहेका छन्। यद्यपि 6औं पटक प्रधानमन्त्री बन्नुभन्दा पत्नी आरजुलाई राजनीतिमा स्थापित गर्ने देउवाको ध्यान रहेको कांग्रेस नेताहरू बताउँछन्। आरजुले उपचारको सिलसिलामा भारतको राजधानी नयाँ दिल्लीमा भारतीय नेताहरूसँग भेट गरेर प्रचण्डसँग आलोपालो प्रधानमन्त्रीको सहमति गरेको भनेर नेपालमा हल्ला फैलाइएको छ। आरजुलाई बर्दिया, कैलाली र कञ्चनपुरसम्मबाट चुनाव लड्नका लागि प्रस्ताव आएको स्वयं उनले बताउँदै आएकी छिन्। 2074 मा एमालेका नारदमुनि राणासँग आरजु पराजित भएकी थिइन्। लगातार 6 पटक चुनाव जितेका देउवा सम्भवतः प्रतिनिधि सभाका लागि अन्तिम पटक चुनावमा भिड्दैछन्। अर्का प्रधानमन्त्रीका आकांक्षी हुन् प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, जसलाई प्राइम मिनिस्टर इन वेटिङ पनि भनिन्छ। आफ्नै दलभित्रको झगडाका कारण प्रमुख प्रतिपक्षी दलको बेन्चमा बस्न बाध्य ओलीको प्रधानमन्त्री बन्ने तिर्खा मेटिएको छैन। यो चुनावमा एमाले उनैलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर जनतामाझ जाने तयारीमा छ। ओली यसपटक पनि झापा 5 बाट चुनाव लड्ने तयारीमा छन्। गत चुनावमा ओलीले कांग्रेस उम्मेद्वार डाक्टर खगेन्द्र अधिकारीलाई पराजित गरेका थिए। प्रधानमन्त्रीका अर्का आकांक्षी हुन् नेपाली कांग्रेसका महामन्त्री गगन थापा। उनले आफ्नो प्रधानमन्त्री बन्ने चाहना सार्वजनिक गरिसकेका छन् भने यसमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले उनको चाहना स्वाभाविक रहेको भन्दै सहयोग गर्ने बताएका छन्। तर आफ्नै पार्टीभित्र देउवालाई निस्तेज पार्नु उनका लागि त्यति सहज देखिँदैन। 2074 सालको चुनावमा गगनले एमाले उम्मेद्वार राजन भट्टराईलाई पराजित गरेका थिए। गठबन्धनमा रहेको नेकपा एसका तर्फबाट समेत माधव कुमार नेपाल प्रधानमन्त्रीको दौडमा रहेको देखिन्छ। तर चुनावमा नेकपा एसले कस्तो हैसियत प्राप्त गर्छ भन्ने परिणामले त्यसको निर्धारण गर्नेछ। माधव नेपाल यसअघि चुनाव जितेको काठमाडौँ 2 भन्दा पनि गृह जिल्ला रौतहट 1 बाट चुनावमा होमिने तयारीमा छन्। आफ्नै दल र चुनाव चिन्हमा भरोसा नभएपछि माओवादीको चुनाव चिन्हबाट चुनाव लड्न खोजेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पनि कतिपयले भावी प्रधानमन्त्रीको रूपमा हेर्ने गरेका छन्। भविष्यमा पार्टी एकता गर्ने र प्रधानमन्त्रीमा उनले दावेदारी प्रस्तुत गर्ने विश्लेषण गर्न थालिएको छ। 2074 सालको प्रतिनिधि सभा चुनावमा कांग्रेसको समर्थनमा भट्टराई गोर्खा 2 बाट निर्वाचित भएका थिए। बाबुरामले नारायण काजी श्रेष्ठलाई पराजित गरेका थिए। प्रधानमन्त्री बन्ने महत्वाकांक्षा लिएका अर्का नेता हुन् वामदेव गौतम। उनले राष्ट्रिय सभा सदस्यको कार्यकाल बाँकी रहँदै प्रतिनिधि सभा चुनाव लड्ने तयारी गरेका छन्। उनले माओवादीको चुनाव चिन्हबाट प्युठानबाट चुनाव लड्ने तयारी गरेका छन्। उनी गएको निर्वाचनमा भने बर्दिया 1 बाट पराजित भएका थिए। प्रधानमन्त्रीको लक्ष्य बोकेका अर्का नेता हुन् रवि लामिछाने। उनले वर्तमान राजनीतिक दलहरूले जनताका अवस्था परिवर्तन नगरेको भन्दै आफू सरकारमा पुग्नै पर्ने बताउँदै आएका छन्। अहिलेसम्म निर्वाचन क्षेत्र नतोकिसकेका रविले आगामी चुनावका लागि उम्मेद्वार दिन चाहनेहरूलाई भने सार्वजनिक आह्वान गरेका छन्। रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष भन्दा पनि समानुपातिक मतबाट सरकारमा पुग्ने रणनीति बनाएको देखिन्छ।